राजा खेदाइदियो हामीले, राजा मार्यो, ज्ञानेन्द्र दाई मारा भनेर हामीले नै हटाएको हो। योभन्दा पहिला म आफू पनि थिएँ त्यो आन्दोलनमा, म आफै गएर आन्दोलन गरेको थिएँ राजा हटाउनु बेला। अहिले यस्तो रिग्रेट भइरहेछ 18 वर्षपछि बल्ल बल्ल जेनजे टिमले जेनजेको भाइहरूलाई पनि फुल सपोर्ट गरेको। दाइ फाइनेन्सियली अलिअलि यताउता पानी सानी चाहिन्छ, ओके प्लिज गो अहेड फ्रम माई साइड अल्सो आई डिड। मैले पनि फाइनेन्सियली अलिअलि सपोर्ट गरेँ, यो भन्नुपर्ने कुरा त थिएन, त्यही पनि कुरा निस्केर भनेको। अब अहिले आएर माधव कुमार नेपालले यति मजाले घुमाइदियो काङ्ग्रेसले, किनभने काङ्ग्रेस भनेको चुतिया नै हो क्या, घुमाउने हो यिनीहरू। अब यिनीहरूको कार्यकर्तादेखि लिएर एमालेको कार्यकर्तादेखि लिएर सबैको एक्टिभ भइसकेको छ। अनि घुमाइफिर यताउता गरेर लास्टमा त्यही आखिर कुरा त्यही पुऱ्याउँछ यिनीहरूले। सो जेनजे भाइ बहिनीहरूलाई चाहिँ म एउटा के कुरा भन्छु भने तिमीले भनेको जुन डिमान्डहरू छ ती सबै कुराहरू पनि हुन्छन्। प्लस अब राष्ट्रपति होइन, वी निड किङ, त्यहाँनिर किङ राख्नु। किनभने यो जङ्गलमा नि बाँदरलाई राजा कहिले बनाइँदैन क्या, सिंह नै हुन्छ क्या, शेर नै हुन्छ क्या। त्यसैले राजा भयो भने राज्य रहन्छ, मान रहन्छ, सम्मान रहन्छ, देशको इज्जत रहन्छ। यस्ता गाँडेहरूलाई पठाएर देखेन अस्ति कति चाहिँ हामीले नदेखाएको कुरा हो यो, हामीले नदेखाएको हो। देखिरहेको छु नि त राजा हुँदाखेरि कस्तो हुन्छ, नहुँदाखेरि कस्तो हुन्छ भनेर देखेन। 18-19 वर्ष देखेन हामीले, माओवादीले ल्याएको यो कालमा देखेन। माओवादी आउला कति राम्रो होला, माओवादी यस्तो गर्ला उस्तो गर्ला भनेर त्यही सोचे होइन मैले पनि, म मेरो साथीले यही सोचेर गरे होइन हामीले। राजा हटाइदियो, 18 वर्ष त देख्यो त कस्तो भयो भनेर। शेरेको घरमा आमामा कति पैसा हो, कति जलाको पैसा, त्यसले कति पैसा रहेछ त्योसँग। जेनजे भाइ तिमीहरूको नाममा पुरै अरू मान्छेले मौका उठिरहेको छ, मौका घोर अब खानु खोजिरहेको छ मान्छेले, अब खान्छ, तिमीलाई निल दिन्छ, हेर्न तिमीलाई चुप्लुक्क पारिदिन्छ तिमीलाई। जसरी हामी पहिला यो मिलेनियल्सहरू जसरी डुबिएको थियो त्यसरी तिमीलाई पनि डुबाइदिन्छ। सो गाइज म तिमीलाई के भन्छु भने म तिमीलाई अमरली प्लिज गाइज तिमीहरू सोच ठन्डा दिमागले। इभन मैले हिजो पारस शाहको एउटा पनि हेरेको थिएँ, म पारस शाहलाई फलो पनि गर्दिनँ, मलाई मतलबै छैन क्या। म एउटा व्यवसाय गर्ने मान्छे हो, एउटा बिजनेस मान्छे हो, आफूले एउटा यहाँ केही गरेर काम गरेर विदेशमा त्यत्रो वर्ष गरेर यहाँ आएर एउटा अफिस चलाएर केही गर्दैछु आफूले है। अब अहिले आएर मैले यस्तो फिल गरेँ पारसले एउटा बगैर तिमीले भनेकै कुराहरूलाई चाहिँ फलोअप गरेको छ। घुसखोरी जति पनि पोलिटिसियनमा लाग्ने मान्छेहरू, हाम्रो सरकारी कार्यालयमा लाग्ने मान्छेहरू चाहिँ कहिले पनि इन्भल्भै नगराउने पोलिटिसियनमा है। पारस शाहको त्यो चिजहरू हेर्नु। अनि मलाई चाहिँ जहाँसम्म लाग्छ राजाले देश बचाऊ यार, गार्जेन चाहिन्छ क्या देशको लागि। गार्जेन घरमा जसरी गार्जेन हुनुपर्छ नि, बाउ आमा हजुरबा हजुरआमा काका ठुलोबा हो, त्यसै घरमा एउटा गार्जेन हुनुपर्छ। त्यो को हो त भन्दाखेरि बाउ हुनुपर्छ। बाउ को किङ अहिले फिल भइरहेछ, देशको लागि चाहिन्छ बाउ किङ, घरको लागि आफ्नो बाउ हुनुपर्छ भने जस्तै हो। बिना बाउको पनि चलाउला घर, नचलाउला भनेर भन्दिनँ, तर हेर्ने दृष्टिहरू त फरक हुन्छ त मान्छेको। केटा मान्छेको जुत्ता पनि एउटा घरको ढोकामा भयो भने धेरै कुरा चेन्ज हुन्छ क्या। त्यसरी देशमा किङ भयो भने धेरै कुरा परिवर्तन गर्न सक्छ। यसरी चाहिँ चल्दैन है, मैले यो फिल गरिरहेको छु। जेनजेलाई मैले बारम्बार हुन्छ आउ वी निड किङ, म कुनै किङको ऊ पनि होइन, मैले अहिलेसम्म चुनावमा भोट त हालेको छैन। त्यही भएर प्लिज गाइज हाम्रो गाइड हाम्रो सेभको लागि चाहिँ हामीलाई किङ चाहिन्छ। अब वी निड किङ। मैले यस्तो फिल गरेको छु। मैले फाइनेन्सियली पनि तिमीलाई सपोर्ट गरेको थिएँ अलिअलि, तिमीले भनेको बेला हाम्रो टिमलाई मैले होल टिमलाई नै भनिरहेको छु प्लिज गाइज फोकस अन किङ। अब तिमीले भनेको कुराहरूमा कार्कीलाई सुशीला कार्कीलाई लिएर आएर कुरा भइरहेछ, तर हेर अहिले फेरि घुमाइरहेछ, अहिले घुमाएर फेरि यिनीहरू नै आउँदैछ। सो प्लिज बी केयरफुल। यिनीहरू आउनुभन्दा अगाडि हामीले राजा लिएर आयो भने यिनीहरूको सबैको पत्ता साफ हुन्छ। हामीलाई हाम्रो देशमा करप्सन चाहिएन क्या। राजाले पनि फिल गरिसकेको छ उसलाई कसले वार गरेछ कसले पार गरेछ भनेर। त्यसैले प्लिज गाइज अब चाहिँ हामीले राजाको लागि सोच्नु पर्यो। राजा ल्यायो भने बल्ल अनि हाम्रो डिमान्डहरू